तुलबहादुर पुन। तुलबहादुर पुन को जन्म सन 1923 मार्च 23 मा नेपालको म्याग्दी जिल्लामा भएको हो। उनी सन 1939 मा ब्रिटिश इन्डिया आर्मी मा भर्ती भएका थिए। उनी जति बेला युद्धमा भाग लिन पुगे त्यति बेला उनी मात्र 21 वर्षका थिए। उनलाई बर्माको मोगाउङमा खटाइएको थियो। त्यहाँ जापानी सेनाहरूको ठूलो सेल्टर थियो। त्यहाँको जापानी सेनाहरूमाथि हमला गर्नु भन्ने माथिबाट आदेश आयो। ब्रिटिसका दुईवटा पल्टन थिए। एउटा पल्टनको नेतृत्व तुलबहादुर पुनले गरिरहेका थिए। विस्तृत युद्ध भयो। आफू तर्फका प्राय दुवै पल्टनका सेनाहरू सकिँदै थिए। जापानी सेनाहरू घटेका थिएनन्। तुलबहादुर पनि सक्त घाइते भइसकेका थिए। उनले एक हातले स्वचालित ब्रेन गन लिएर जापानी सेनाहरूको बंकर माथि जाइ लागे। त्यहाँ उनको त्यो पागलपनले जापानी सेनाहरू अतालिए। सयौं हताहत भए। उनले जापानी सेनाहरूको सम्पूर्ण हात हतियार र गोला बारूदहरू कब्जा गरे। सन 1944 जुन 23 मा भएको यो साहसी युद्धका नायक तुलबहादुर पुनलाई भिक्टोरिया क्रस प्रदान गरियो। सन 1959 सम्म सेवा गरेका उनी लेफ्टिनेन्ट सम्म भए। ती साहसी तुलबहादुर पुनका नाति दिलप्रसाद पुनले अफगानिस्तानमा त्यस्तै साहस प्रदर्शन गरेका थिए। यस्ता साहसी तुलबहादुर पुनको सन 2011 अप्रिल 20 मा म्याग्दीको आफ्नै घरमा देह अवसान भयो। गन्जुलामा सन 1924 जुलाई 22 अर्थात विक्रम सम्बतमा भन्ने हो भने 1981 साउन 8 गते मंगलबार जन्मिएका हुन्। उनको जन्म तत्कालीन सिक्किम देशको राजधानी साङ्मामा भएको हो। उनी 17 वर्षको किशोरावस्थामा नै सन 1942 मा तत्कालीन ब्रिटिश इन्डिया आर्मीमा भर्ती भएका थिए। दोस्रो विश्वयुद्ध चलिरहेको थियो। उनी 19 वर्षका मात्रै थिए जति बेला उनले भेसी पदक पाएका थिए। उनको ड्युटी हालको भारतको मणिपुर राज्यको सिङथौखुङ भन्ने ठाउँमा थियो। यो 1944 जुन 12 को कुरा हो। उनी बी कम्पनीमा राइफल म्यानको रूपमा तैनात थिए। जापानी सेनाहरूको दबाव अत्यन्तै बढिरहेको थियो। उनका कम्पनीका राइफल म्यानहरूको काम जापानी सेनाहरूलाई त्यहाँबाट अघि बढ्न नदिनु थियो। तर जापानी सेनाहरूले भने जस्तो सजिलो गरी रोकिन मानेनन्। उनीहरू आगो फाल्ने मोटर गार्ड र स्वचालित मेसिन गनहरू लिएर गन्जु लामाको कम्पनीलाई आक्रमण गर्न थाले। भयंकर डरलाग्दो युद्ध भयो। जापानी सेनाहरूले रोकिने नामै लिएनन्। गन्जु लामालाई लाग्यो अब हाम्रो क्याम्प उनीहरूले ध्वस्त पार्नेछन्। आफ्नो क्याम्प र आफ्ना साथीहरूको रक्षाको लागि आफूसँग भएको स्वचालित राइफल लिएर उनी बाहिर निस्किए। शत्रुहरूले उनलाई प्रहार गर्नै नपाई जय गोर्खे भन्दै उनले आगो फालिरहेको मोटर गार्डका चालकहरूलाई भक्का भक फायरिङ गरे। त्यसबीचमा उनको एउटा हात भाँचियो र जिउका विभिन्न भागहरूमा चोट लागेर रक्ताम्य भए। तर त्यति हुँदा पनि उनी पछि फर्किएनन्। उनी त्यस्तो अवस्थामा पनि एक हात झुन्ड्याएर एक हातले मात्रै राइफल चलाउँदै अगाडि बढिरहेको देखेर जापानी सेनाका मेसिन गन चालकहरू भागा भाग भए। त्यो मौकामा उनले भेटेसम्मका सबै जापानी सेनाहरूलाई मारिदिए। अधिकांश जापानी सेना मरेपछि युद्ध उनीहरूले जिते। गन्जुलामा सक्त घाइते भएका थिए। उपचारपछि उनी निको पनि भए। केही महिनापछि लन्डन ग्याजेटीले उनलाई भिक्टोरिया क्रसद्वारा सम्मान गर्ने घोषणा गर्यो। यी साहसी गन्जुलामा 26 वर्ष लगातार सेवा गरेर मेजरको पदबाट सन 1968 अवकाश भए। त्यसपछि उनी सिक्किमको ग्यान्टोकमा बस्न थाले। सन 2000 जुलाई 1 अर्थात विक्रम सम्बत 2057 असार 17 गते शनिबारका दिन 75 वर्षको उमेरमा उनको ग्यान्टोकमै निधन भयो। लालबहादुर थापा मगर सन 1906 फेब्रुअरी अर्थात विक्रम सम्बत 1962 फागुनमा बागलुङ जिल्लाको अर्जेवा भन्ने ठाउँमा जन्मिएका हुन्। उनी प्रथम बटालियनको दोस्रो गोर्खा राइफल युनिटमा भर्ती भएका हुन्। उनी प्रथम विश्वयुद्धपछि ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। सन 1943 अप्रिल 5 र 6 को कुरा हो। उनी 37 वर्षका थिए। त्यति बेला उनी सुबेदार भइसकेका थिए। उनको ड्युटी उत्तर अफ्रिकाको रास ए जोई ट्युनिसियामा थियो। सुबेदार पद सम्हालिरहेका उनले दुईवटा सेक्सनको नेतृत्व गरिरहेका थिए। उनीहरू दैनिक गस्ती गरिरहन्थे।
उनको नेतृत्वमा दुई सेक्सनबाट निस्किएको गस्तीलाई शत्रु पक्षले एउटा साँघुरो गल्लीमा छेकेर आक्रमण गरे। तर चलाक सुबेदार लालबहादुर थापाले शत्रुहरूलाई प्रहार गर्ने मौका नै दिएनन्। सुबेदार लालबहादुर थापाको टोलीमा रहेका सैनिकहरूले भक्का भकी खुकुरी निकालेर शत्रु दलमाथि प्रहार गर्न थाले। खुकुरीले छप्काउन थाले, सङ्गिनले घोचेर मार्न थाले। तर त्यतिमा मात्रै युद्ध समापन भएन, उनीहरूको गस्ती शत्रुको पोस्ट सम्म पुग्यो। त्यसपछि त लगातार दोहोरो भिडन्त भयो। शत्रु पक्षबाट लगातार मेसिनगन चलिरहेका थिए। उनी अत्यन्तै आक्रोशित भए। उनी आफ्ना सैनिकहरूलाई हौसला दिँदै अघि बढे। उनले मेसिनगनको प्रहार छल्दै शत्रुको किल्लामा प्रवेश गरेर मेसिनगन चलाइरहेका चारजनालाई आफ्नो खुकुरीले मुला काटे चाहिँ काटे। त्यो देखेर अत्तालिएका शत्रु दललाई उनका सैनिकहरूले एकैछिनमा मारिदिए। उनको साहसले कुनै पनि ठूलो क्षति हुन नपाई आफ्नो पुरै डिभिजन नै सुरक्षित गरेर शत्रुका सबै पोस्टहरू ध्वस्त पारिदिए। यसरी उनको यो साहसको कदर गर्दै बेलायतले उनलाई भिक्टोरिया क्रस प्रदान गर्यो र उनलाई मेजर पदमा बढुवा गर्यो। यस्ता साहसी भिसी लालबहादुर थापा मगरको विक्रम सम्बत 2025 साल कार्तिक 3 गते शनिबारका दिन 62 वर्षको उमेरमा नेपालको रूपन्देही जिल्लाको पकली हावामा देहान्त भयो। थामन गुरुङको जन्म सन् 1924 अक्टोबर 2 सिङलामा भएको हो। उनी सन् 1942 ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। दोस्रो विश्वयुद्धको समय भएकाले लामो समय तालिम नगरी 6 महिनाको तालिम पछि उनलाई इटलीमा खटाइयो। इटलीका विभिन्न ठाउँहरूमा ब्रिटिस र जर्मनीको युद्ध भइरहेको थियो। सन् 1944 नोभेम्बर 10 दिन थियो। उनी मात्र 20 वर्षका थिए। उनलाई इटलीको रोमङ्ना भन्ने इलाकामा खटाइयो। त्यस ठाउँमा जर्मनहरूको बंकर छ भन्ने थाहा पाएपछि त्यस ठाउँमा हमला गर्न आदेश दिएको थियो। थामन गुरुङले पहाडमा चढेर हेरे। चलाउन तयारी रहेका मेसिनगन रहेछन्। जर्मनी सेनाले ती मेसिनगन चलाए पनि आफ्नो तर्फ ठूलो क्षति हुने देखेर उनले सुरुमै ती मेसिनगनहरू नियन्त्रणमा लिन त्यहाँका जर्मनी सेनालाई प्रहार गरे। आफूसँग भएको बन्दुक लिएर उनी शत्रुका किल्लामा जाइ लागे। गोलीको प्रहार नगरी उनले जर्मनी सेनाहरूको बंकरमै पुगेर त्यहाँ भएका सूचनाका पर्चाहरू र अन्य धेरै हात हतियारहरू कब्जा गरे। जर्मनीहरूकै ब्रेन गन खोसेर उनीहरू माथि नै भारी भए थामन गुरुङ। शत्रु सेनाहरूबाट गोलीको वर्षा भइरहेको हुँदा हुँदै पनि आफ्नो मृत्युको निश्चित छ भन्ने जान्दा जान्दै उनी अगाडि बढे। आफ्नो तर्फको खासै क्षति हुन नपाउँदै उनको साहसले त्यहाँका जर्मनी सेनाहरूलाई धुलो चटाए। उनलाई 100 गोली लागेका थिए। अन्तत उनले त्यही युद्धमा वीरगति प्राप्त गरे। उनको यो अदम्य साहस र वीरताको सम्मान गर्दै भिक्टोरिया क्रस पुरस्कारद्वारा उनलाई सम्मानित गरिएको थियो। रामबहादुर लिम्बू। रामबहादुर लिम्बूको जन्म सन् 1939 जुलाई 8 तत्कालीन याङ्ग्रुप थुम र हालको याङबरक गाउँपालिका वडा नम्बर 1 च्याङथापु 5 थरमा भएको हो। उनी सन् 1960 ब्रिटिस आर्मीमा भर्ती भएका थिए। सन् 1965 नोभेम्बर 21 दिन थियो। उनी मलेसियाका लागि खटिएका थिए। मलेसिया र इन्डोनेसियाको विवादास्पद क्षेत्र दक्षिण एसियाकै ठूलो समुद्री टापु सरावक बोर्नियोमा उनीहरूको एउटा पोस्ट थियो। अचानक उनीहरूमाथि इन्डोनेसियन आक्रमणकारीहरूले धावा बोले। रामबहादुर लिम्बूसँग खटिएकाहरू घाइते भएर लडे। अब रामबहादुर एक्लै भए। उनको जिम्मेवारी भने आफ्ना साथीहरूलाई बचाउनु र आक्रमणकारीहरूलाई पराजय गर्नु थियो। उनीहरूमाथि 80 वर्षे चाहिँ गोलीहरू चलिरहेका थिए। रामबहादुर लिम्बूले दुवै हातमा स्वचालित मेसिनगन लिएर बाहिर निस्के। उनले अगाडि देखे जति सबैलाई मारे। रामबहादुर लिम्बूको त्यो भयंकर रूप देखेर केही बाँचेका आक्रमणकारीहरू भागे। रामबहादुरले आफ्नो पोस्ट आफ्ना घाइते साथीहरू सबैलाई जोगाए। उनको यो अदम्य साहस र पराक्रमको सम्मान गर्दै उनलाई बेलायतको सैनिक क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार भिक्टोरिया क्रस द्वारा सम्मानित गरियो। त्यसपछि उनलाई क्याप्टेन बनाइयो। उनले 25 वर्षको सेवापछि सन् 1985 अवकाश लिए। उनी अहिले 81 वर्षका भए। उनी झापाको दमकमा स्थायी रूपमा बसोबास गर्छन्। बेलायतको सैनिक क्षेत्रको सबैभन्दा ठूलो उपाधि भिक्टोरिया क्रस पाउने गोर्खालीहरू मध्ये उनी मात्रै जीवित छन्।